A very good morning to very beautiful people. Today I'm here to share something and just want some positive suggestion from you all. So my day begins somehow like this. So sitting on the stairs, talking to you people. र साँझ हुन्छ फेरि उज्यालो हुन्छ सूरजको नयाँ किरणमा फेरि एउटा नयाँ सुरुवात हुन्छ है र यसरी नै तपाईहरुसँग केही एक दुईवटा कुरा राख्न मन लागेर है म चाहन्छु है मेरो एजको जति पनि मेरो साथीभाइहरू छ र मेरो जति पनि यंगस्टर है भाइ बहिनीहरू छ म उनीहरूलाई यही भन्नु चाहन्छु आफैले आफैलाई मोटिभेट गर है आफैले आफैलाई माया गर र आफ्नो बाबा आमालाई याद गर्नुहोस् माया दिनुहोस् र म हाम्रो बाबा बुवा आमाहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु है तपाईहरुको नानीहरू के गर्नु हुँदैछ तपाईहरुको नानीहरूले कुन बाटोपट्टि जाँदैछ है र के खाँदैछ र कस्तो छ भन्ने कुराहरू तपाईहरुले पनि नानीहरुसँग शेयर गर्नुहोस् र अभियसली नानीहरूले पनि है बाबा आमाहरुसँग मनको कुरा खुल्ला शेयर गर्नुहोस् र बाबा आमाहरुलाई पनि यही अनुरोध छ कि आफ्नो नानीहरूलाई कुनै प्रकारको है प्रेसर दबाउमा नगर्नुहोस् उनीहरू जे पढ्नु मन पर्छ त्यो पढ्नु दिनुहोस् जे खानु मन पर्छ उनीहरू जे गर्नु मन पर्छ उनीहरूलाई त्यो गर्नु दिनुहोस् उनीहरूले तर नानीहरूले पनि बुझ्नु पर्यो कि एउटा हदमा बसेर है त्यो कामहरू गर्नु पर्यो र पहिलाको जस्तो छैन अहिले अब 21औं शताब्दीको यो टाइममा है टेक्नोलोजी एकदमै एडभान्स छ पहिला पो अब त्यस्तो थियो है दुःख थियो काम थिएन अपर्च्युनिटिजहरू कम्ती थियो र अहिले अपर्च्युनिटिजहरू धेरै छ धेरै फिल्डमा छ है र एउटा नोकरी नै गरेर गुजारा गर्नुपर्ने त्यस्तो है कुनै त्यस्तो सिचुएसन केही पनि छैन है आफूले चाहेको काम गरेर आफ्नो जीवन व्यतीत गर्न सक्छ र आफ्नो समयलाई सही प्रयोग गर्नुहोस् राम्रो संगत लिनुहोस् राम्रो साथीभाइ बनाउनुहोस् साथीभाइ यो होइन कि तपाईले 100 जना साथीभाइ बनाउनु पर्ने छ भनेर त्यो छैन तपाईको एउटै साथी बनाउनुहोस् दुईटै साथी बनाउनुहोस् तपाईको हरेक क्षणमा तपाईको दुःखको घडीमा उहाँको हात है उहाँको आवाज र उहाँको आत्मा तपाईसँग हरेक टाइम जोड्न सकोस् र ती 2-3 साथीहरू नै काफी हुनेछ र है आफूले यस्तो कुनै पनि यस्तो तपाईहरुको माझमा यस्तो अपर्च्युनिटिज है तपाईहरुकोमा आउँछ भने तपाईहरुले त्यसलाई अपनाउनुहोस् र म चाहन्छु है कि कस्तो अपर्च्युनिटी भने पनि तपाईहरुले कसैको प्रति तपाईहरुले है कुनै प्रकारको सहयोग गर्ने तपाईहरुले मौका पाउनु भयो भने अवश्य गर्नुहोस् होला किनभने त्यो भन्दा ठुलो भगवानको प्रसाद केही हुने छैन है र यसरी नै बोल्दै जाँदाखेरि त समय लामो हुन्छ है शब्द सक्दैन म चाहन्छु सबैको दिन राम्रो होस् है तपाईहरुलाई दुःख बिमार नहोस् तपाईहरुको हेल्थ राम्रो होस् र तपाईको हेल्थ राम्रो हुनुको लागि तपाईहरुले अवश्य है एक दुई पाइला बाहिर निकाल्नु हुनुपर्ने छ है एक दुई पाइला बाहिर निस्कियो भने तपाईहरुको सेहत तपाईको हेल्थ
ठिक बस्नेछ र हेल्थ इज वेल्थ भन्छ होइन, र हेल्थ राम्रो छ भने सबै कुरा राम्रो हुन्छ है। र हेल्थ ठिक छैन भने सबै कुरा व्यर्थ हुनेछ। त्यसकारण हल्का निस्किनुहोस्, 1-1.5 किलोमिटर हिँड्नुहोस्। यो यति राम्रो प्रकृति छ है, यसको फाइदा उठाउनुहोस् तपाईँहरूले। र मेरो कुरा त बोल्दै जाँदाखेरि लामो हुने जान्छ है, सक्दैन। र म तपाईँहरूसँग यति भन्दै फेरि अर्को समयमा फेरि भेटौँला भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। तपाईँहरूको शुभ होस्। धन्यवाद।